अनवरत रूपमा चलिरहेको छ यही प्रक्रियालाई अगाडि बढाउने क्रममा हामीहरू आज एकता भएर सँगै जाने निर्णय गरेका छौँ र आज घोषणा गर्ने कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ यही प्रक्रियामा चाहिँ हामीले राष्ट्रियता स्वाधीनता अनि त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि हामी कम्युनिस्टहरू एकजुट भएर अग्रम होडसँग अगाडि रहनुपर्छ भन्ने मान्यताका साथ हामी सबैले चाहिँ पार्टी एकता गरेर अगाडि बढ्ने निर्णय गऱ्यौँ र म ढिला नगरिकन हाम्रो कार्यक्रमलाई यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु विशेष गरी हाम्रा पत्रकार मित्रहरूले केही समय चाहिँ हामीलाई वेट गर्नुभयो त्यसका लागि हामी क्षमा प्रार्थी छौँ मैले भनि नै हालेँ र हामी कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ भविष्य पराजुली नेतृत्वको पुनर्गठित नेकपा माओवादी केन्द्रसँग चाहिँ सात कम्युनिस्ट पार्टीहरूको आज एकता घोषणा कार्यक्रम रहेको छ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि पुनर्गठित नेकपा माओवादी केन्द्रका सल्लाहकार विनोद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष भविश्वर पराजुलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु कम्युनिस्ट आन्दोलनका अग्रज हुनुहुन्छ हाम्रा विशेष अतिथि महेश्वर दाहाल उहाँ आइपुग्ने क्रममा हुनुहुन्छ उहाँ आइसकेपछि म अतिथिको आसन गराउने नै छु त्यसै गरी प्रतिभा जाति नागरिक समाजका अध्यक्ष दलबीर विश्वकर्मालाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु दलबीर विश्वकर्मा चाहिँ उहाँ चाहिँ उहाँको यो जुन प्रतिभा जाति नागरिक समाज छ त्यसमा चाहिँ सबै पार्टीका सबै कम्युनिस्टहरू एकजुट कम्युनिस्ट लगायतका सबै पार्टीका एकजुट हुनुहुन्छ र उहाँले त्यो संस्था सामाजिक न्यायका लागि अगाडि बढाइरहनु भएको छ र त्यसै गरी हामी आज एकता गरिरहेको पार्टी नेकपा गणतान्त्रिकका अध्यक्ष हुनुहुन्छ कृष्ण कौडेलले उहाँलाई नै अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी थारू राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष हुनुहुन्छ राजनारायण महतो उहाँलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु त्यसै गरी पूर्व जनमुक्ति सेना एकता पार्टीका अध्यक्ष हुनुहुन्छ सौमीर थापा उहाँलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दैछु त्यसै गरी नेकपा मार्क्सवादीका महासचिव हुनुहुन्छ यतिखेर हामीसँग सुदर्शन पौडेलजी उहाँलाई पनि अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दैछु त्यसै गरी नेकपा राष्ट्रिय पार्टीका महासचिव डम्बर बुढाथोकी हुनुहुन्छ उहाँ आउने क्रम जारी छ जस्तो छ म उहाँ आइसकेपछि आसन ग्रहणको क्रम अगाडि बढाउने नै छु त्यसै गरी हिमाल शर्मा नेपाल श्रमजीवी पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँ पनि आउने क्रम जारी छ उहाँलाई पनि आएपछि अस्तिको आसन ग्रहण गराउन चाहन्छु यतिखेर अब यतिखेर हामी आसन ग्रहणको क्रम निरन्तर जारी राख्छौँ र यतिखेर हामी कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने क्रममा छौँ अब हाम्रो पार्टी एकता पछि अब तयार पारिएको विज्ञप्ति वाचन गरिदिनु हुन पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष भविश्वर पराजुलीजीलाई हार्दिक अनुरोध गर्दछु पार्टी एकता घोषणा कार्यक्रम पत्रकार सम्मेलनका सभापति कमरेड कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रा आदरणीय अभिभावक उहाँ आइपुग्नु भएको छैन भर्खर मलाई बाटोमा छु भन्ने जानकारी दिनुभएको छ साथै हामीसँग लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउन नेपालको राजनीतिक आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने
प्रतिभा जाति नागरिक समाजका अध्यक्ष तथा वामपन्थी आन्दोलनका नेता दलवीर विश्वकर्मा ज्यू, सात पार्टीका बाँकी छ पार्टीका चाहिँ अध्यक्ष कमरेडहरू र पार्टीका अन्य पदाधिकारीहरू, हाम्रा नेता कार्यकर्ता सबैमा यो सात पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्दछु। र यहाँ उपस्थित पत्रकारहरूप्रति सात पार्टीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र आज हामी तिन दिनको लगातार तिन दिनको छलफल पश्चात सातवटा पार्टी एक हुन सहमत भएका छौँ। र हतारमा हिजो राति 10 बजे हामीले टुङ्ग्यायौँ र अलि ठुलो उपस्थितिमा लगभग सबै जिल्लाबाट उपस्थित गराएर बृहत कार्यक्रम सहित पार्टी एकता घोषणा कार्यक्रम गर्ने भन्ने साथीहरूको कुरा त थियो। तर एकातिर नेपालको वर्तमान विशिष्ट राजनीतिक परिस्थिति, त्यो बाहेक कोरोनाका कुरा, र अर्को यो ढिलो गर्नुहुन्न भन्ने हिसाबले हामीले यो बैठकबाटै एकता कार्यक्रम घोषणा गरिदिनुपर्छ। अहिले बृहत कार्यक्रम अलि पछि गरौँला, किनभने यो सातै पार्टी सहितको हामीले महाधिवेशन घोषणाको कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यति बेलै हामीले नेपालभरिका सबै साथीहरूको सहभागितामा त्यो कार्यक्रमको सम्पन्न गर्नेछौँ। तर अहिले पार्टी एकता घोषणा कार्यक्रमलाई अब ठुलो जमघट, ठुलो तामझामका साथ अहिले नलैजाउँ भन्ने विषयमा हाम्रो छलफल भयो र त्यो निष्कर्षमा हामी पुग्यौँ। र फेरि अर्को मिस्टेक के भएछ भने, हाम्रो कार्यालय सचिवले 1 बजेमा हाम्रो कार्यक्रम छ आउनुहोस् भन्ने खबर भएछ, सायद 2 बजे कार्यक्रम सुरुवात होला भन्ने खबर भएछ। धेरै साथीहरू अहिले बाटोमै हुनुहुन्छ, आउने हुनुहुन्छ, तर यहाँ चाहिँ अब यता फेरि मिडियामा पाउने 1 बजे 12:45 बजे कार्यक्रम सुरुवात हुने भन्ने जानकारी भएको रहेछ। म पनि 1 बजे मात्रै यहाँ आउने योजनामा थिएँ र मित्रहरू अलिक ढिलो भयो, त्यसप्रति म क्षमा प्रार्थी छु। र म सात पार्टीद्वारा हस्ताक्षरित विज्ञप्ति पढेर सुनाउन चाहन्छु। संयुक्त प्रेस वक्तव्य, आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, देशको क्रान्तिकारी परिवर्तन र नयाँ समाजवादी व्यवस्थाका लागि निरन्तर सङ्घर्ष गर्दै अलग अलग पृष्ठभूमिबाट आएका हामी सात राजनीतिक पार्टी, पुनर्गठित नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी लोक गणतान्त्रिक, नयाँ नेपाल राष्ट्रिय पार्टी, नेपाल श्रमजीवी पार्टी, नेकपा मार्क्सवादी, पूर्व जनमुक्ति सेना एकता पार्टी र थारू राष्ट्रिय मुक्ति मोर्चा बीच पार्टीगत एकता गर्न सहमत भएका छौँ। साथै पार्टी एकीकरण पश्चात पार्टीको नाम पुनर्गठित नेकपा माओवादी केन्द्र रहने र अध्यक्ष भविष्वर पराजुली नै रहने गरी निर्णय भएको घोषणा गर्दछौँ। हामी बीच रहेका कतिपय सैद्धान्तिक, राजनीतिक तथा संगठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै समान धारणा बनाउन प्रयत्न गरिनेछ। पार्टी एकतामा आबद्ध सबै तहका नेता तथा कार्यकर्ताहरूको आपसी छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको छ। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गरेको लामो बलिदानी सङ्घर्ष, विशेष गरी महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको नयाँ संविधानमा संस्थागत गरिएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत गर्दै नयाँ समाजवादी व्यवस्थाका लागि हामी प्रतिबद्ध छौँ। एक, भविष्यवर प्रहरी अध्यक्ष पुनर्गठित नेकपा माओवादी केन्द्र, दुई, निमलाल शर्मा अध्यक्ष नेपाल श्रमजीवी पार्टी, तिन, कृष्ण कौडिने अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक, चार, डम्मर बुढाथोकी महासचिव नयाँ नेपाल राष्ट्रिय पार्टी, पाँच, सोमवीर थापा अध्यक्ष पूर्व जनमुक्ति सेना एकता पार्टी,
राज नारायण थारू अध्यक्ष थारू राष्ट्रीय मुक्ति मोर्चा नेपाल, 7 नेकपा मार्क्सवादी महासचिव सुदर्शन पौडेल हस्त धन्यवाद। यहाँहरुको यस सम्बन्धी केही जिज्ञासा र प्रश्न भए पत्रकार मित्रहरुले राख्न सक्नुहुनेछ र हामी यो विशिष्ट स्थितिमा एकता गर्न सहमत र सफल भएका छौँ। हस्त धन्यवाद। अध्यक्षज्यू आज चाहिँ के रे गोपाल किराती आउने भनेर चाहिँ सबैलाई मेसेज गरिएको रहेछ अनि यहाँ त त्यही गोपाल किराज्यू भन्दा फरक पार्टीको देखियो के हो खास गरी अब म यही आइसकेपछि केही कुरा यो सुन्नमा मैले पनि पाएँ। अब मुख्यतः गोपाल किराती हामीसँग हुनुहुन्न। अब यसको पृष्ठभूमि यहाँ पत्रकारका सामु बताइरहन चाहिँ मैले जरुरी ठान्दिनँ र उहाँ अब मुख्यतः म के भन्छु भने हामी तत्कालीन माओवादी केन्द्र निर्माणको निमित्त मुख्य भूमिका खेल्यौँ। 73 जेठ 3 गते 10 वटा माओवादी एक बनाउन विशेष भूमिका खेल्यौँ र 75 मा हुँदा प्रचण्डजीले एमालेसँग एकता गर्न लाग्नुभयो र अन्तिमसम्म हामी माओवादी केन्द्रलाई नै निरन्तरता दियौँ भनेर कोसिस गऱ्यौँ, सफल भएनौँ र उहाँहरू जानुभयो र माओवादी आन्दोलनको इतिहास भावना विचारको निरन्तरता दिन हामीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेर पुनर्गठित नेकपा माओवादी केन्द्रको नाममा त्यो पार्टीलाई निरन्तरता दियौँ र यहाँसम्म आएका छौँ। र अब गोपाल किराँती सहितको गोपाल किराँतीको पार्टीमा अरू 6 वटा पार्टी आज आउँदै हुनुहुन्छ भन्ने म्यासेज गरिएको रहेछ। त्यो भन्न र बुझाउनको चाहिँ अलिकति चाहिँ गल्ती भएको कारणले चाहिँ त्यो हुन गएको रहेछ। तर हामी उहाँले अब अलग एउटा पार्टी अगाडि बढाइराख्नु भएको छ, उहाँको विषयमा यहाँहरूले उहाँसँगै बुझ्न जरुरी जस्तो लाग्यो र मैले यो पत्रकार सम्मेलनमा त्यो कुरा गर्न म जरुरी ठान्दिनँ। धन्यवाद। अब म त्यसै गरी चाहिँ कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि प्रतिभा जाति नागरिक समाजका अध्यक्ष दलवीर विश्वकर्मालाई आमन्त्रण गर्दछु। कार्यक्रमका संयोजक विगत आचार्यज्यू, उपस्थित राष्ट्र निर्माणमा जीवन भरि नेपालको समाजवादी क्रान्तिलाई सफल पार्न योगदान दिने आज वरिष्ठ यहाँ के अरे उपस्थित हुनुभएका मोहन पान र पत्रकारहरू सबैमा म हृदयदेखि न्यानो अभिवादन गर्दछु। आजको दिन बहुत धेरै रमाइलो धेरै ऐतिहासिक दिन छ जहाँ चाहिँ समाजवाद नेपालमा के अरे सफल गर्न नेपाली जनताको जीवन परिवर्तन गर्ने जुन लक्ष्य छ दिएको त्यो निरन्तर जीवनभरि काम गरेर जीवनभरि त्यो सदिच्छा र अनुभूति परिपूर्ति गर्नको लागि आज कम्युनिस्ट पार्टीहरूको एकता जुन हुनुपर्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष भविष्वर पराजुलीजीले जुन एउटा राष्ट्र निर्माणको उसमा अगुवाई भूमिका खेल्नुभएको छ, अहिलेको देशको राजनीति परिस्थिति अवस्था सम्पूर्ण नेपालीले बुझिसकेका छन्।
अब कसलाई के साथ दिएर चाहिँ नेपाल एउटा नयाँ राष्ट्र निर्माण गर्ने कुरामा नेपाली जनता सजग र सजग हुनुपर्छ भन्ने आजको दिनले निश्चयले पनि नेपालको चेहरा नेपाली समाजको अनुभूति समाजवाद र प्रजातन्त्रको एउटा लक्ष्यमा पुर्याउने आजको दिनले अब छिटै नै यो नेपालमा समाजवादको सफलता निर्णय गर्नेछ आउँदा दिनमा आफ्नो निर्णय लिएर चाहिँ जनताको सामु गएर जनता सजग भएर आजको दिनको जुन लक्ष्यलाई निरन्तर सफल गर्नमा सबै नेपाली समाजको के अरे आवश्यक भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु आजको दिनले जुन यहाँ एउटा एकीकृत भएको छ यो कम्युनिस्ट पार्टी एमाले सबै पार्टी भनौँ न कम्युनिस्ट पार्टी एमाले होइन माओवादी केन्द्रको है मैले त्यो कुरा फिर्ता लिएँ अरे त्यसो हुँदाखेरि आज हामीले जुन लक्ष्यमा पुग्ने जुन योजना र लक्ष्य प्रतिज्ञा गरेर यहाँ एउटा उपस्थित भएर एकता भएको छ यही पार्टीले चाहिँ यही एकताले चाहिँ राष्ट्र निर्माणमा सबै सफल गर्नेछ भन्दै मेरो छोटो विचारहरू यहाँ भयो सबै धन्यवाद धन्यवाद विश्वकर्माज्यू अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ कार्यक्रमलाई अब यो कार्यक्रमको समापन गरिदिनु हुनका लागि पुनर्गठित नेकपा माओवादी केन्द्रका सल्लाहकार तथा यस घोषणा कार्यक्रमका सभापति विनोद आचार्यज्यूलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बालकृष्ण अनुसार तपाईँहरूमा बाट बिदा माग्छु कार्यक्रमको चाहिँ नि सभापति महाशय नै भएको र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा भविष्य पराजुलीज्यूले सातवटा पार्टीलाई एकै ठाउँमा ल्याउनुमा ठुलो कसरत गर्नुभयो र यो सातवटा पार्टीबाट नेपालको भविष्य राम्रो बनाउनको लागि नेपाललाई चाहिँ नि समाजवादी नीतिबाट यो देशका कुनै पनि नागरिक विश्वको कुनै पनि ठाउँमा काम खोज्न जान नपरोस् यही नेपाल बनाउनको लागि नेपालीले नेपाल बनाउनु भन्ने कामना गर्दै म आजको यो कार्यक्रम पनि पत्रकारहरूलाई धन्यवाद दिँदै समापन गर्छु।